आजको चाहिँ यो नेक्स्ट डे भयो अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ आज चाहिँ सो अध्यक्ष कस्तो भयो दिनहरू बवाल रमाइलो भयो नि सबै नै आउनुहोस् न ल ठिक छ अब यहाँको हामीले चाहिँ म्यानेजर साहेब म्यानेजर भन्दा नि यहाँको होटेलको ओनर होइन रिसोर्टको ओनर दाइसँग चाहिँ कुरा गर्न जाँदैछौँ सो कता हुन्छ दाइ दाइ मर्निङ सन्चै हुन्छ तपाईँ चाहिँ रिसोर्टको ओनर हजुर ए अनि कस्तो चलिरहेको दाइ रिसोर्ट अहिलेसम्म ठिकै चलिरहेछ ए रिसोर्टको बारेमा थोरै भनिदिनु न त हाम्रो मिरमिरेको बारेमा बाहिरै बसौँ न अलिकति हालमै है ओके छ त सो दाइले चाहिँ तपाईँहरूले खोज्नुभएको सबै चिजहरू चाहिँ भनिदिनुहुन्छ अब के आइडिया तपाईँहरूले चाहिन्छ नि यहाँको कसरी स्टार्ट भयो मिरमिरे किन राख्नुभयो नाम सबै भनिदिनुहुन्छ त्यहाँ यता बसौँ है त यो मिरमिरे चाहिँ हजुर यो एकजना गेस्टले नै राखिदिनु भएको नाम हो यो चाहिँ हजुर मैले भन्दाखेरि पनि पहिला नामै राखेको थिइनँ मैले के नाम राखौँ के राम्रो राखौँ भन्ने सोच भइरहेको थियो हजुर अनि यो चाहिँ उहाँले चाहिँ बिहान ठ्याक्क घाम लाग्ने बेला चाहिँ ठ्याक्क उहाँले चाहिँ निहाल्नु भएछ अनि त्यसपछि ल तपाईँको चाहिँ मिरमिरे चाहिँ उपनाम नाम भयो एउटा अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ सल्लाहकारी भए भएर चाहिँ मिरमिरे सल्लाहकारी स्पोर्ट भनेर चाहिँ राख्नुभयो ए मिरमिरे सल्लाहकारी स्पोर्ट भन्नेहरूलाई भनेपछि तपाईँको यो बनेको चाहिँ कति भयो बनेको लगभग अलमोस्ट 5 इयर्स भयो 5 इयर्स भयो भनेपछि 5 वर्ष अगाडि गेस्ट आएर चाहिँ त्यो भनिदिनु भयो हजुर हजुर ल ठिक छ अनि यहाँको रेन्टहरू चाहिँ कसरी लिनुभएको छ त रेन्ट अब हाम्रो यहाँ चितलाङमा सबै ठाउँमा प्याकेज सिस्टम हुन्छ हजुर अब मैले चाहिँ अहिले चाहिँ फुल प्याकेजको 2000 रुपियाँ लिइरहेको छु हजुर त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ अब यो बेलुकाको खानादेखि लिएर बिहानको खानासम्मको देखि लिएर रुमदेखि सबै प्रोभाइड हुन्छ हजुर अनि अलिकति जम्बो ग्रुप भयो भने चाहिँ त्यसमा चाहिँ अब मैले चाहिँ अलिकति बृहत् रूपमा क्याम्प फायरिङदेखि लिएर म्युजिकहरू पनि त्यसमा मैले एड गरेर हुन्छु ए भन्छ सबै टोटल्ली फेसिलिटी पाएर मिरमिरे बनेको छन् अनि यदि विशेषता भन्नु पऱ्यो भने तपाईँलाई चाहिँ यो मिरमिरेको एउटा राम्रो विशेषता चाहिँ राम्रो विशेषता भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट छ हजुर यहाँ चाहिँ होइन फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ बस्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सुहाउँदो सुटेबल ठाउँ छ यो चाहिँ हजुर अनि अलिकति मैले चाहिँ एउटा नेचुरली गार्डनको टाइपले चाहिँ यसलाई डिजाइन गरेको छु अब बिस्तारै बिस्तारै त्यो पनि हुँदै जान्छ यसमा चाहिँ अहिले चाहिँ टोटल्ली चाहिँ एउटा नेचुरली गार्डन पाउनुहुन्छ यसमा एप्पलदेखि लिएर यहाँ चाहिँ अलिकति राम्रो प्रजातिहरूका यो बोट बिरुवाहरू मैले लगाएको छु त्यही नै हो हजुर जस यतातिर भनेको चाहिँ डाइनिङको लागि पनि भयो होइन हजुर हजुर लन्चहरू पोइन्टको लागि पनि भयो भ्यू पोइन्टको लागि फोटोसोटो हान्नको लागि होइन यो चाहिँ नयाँ बनेको त यो भन्दा चाहिँ दुइटै एकैचोटि बनेको हो यो ए हजुर एकैचोटि बन्दाखेरि यो चाहिँ ढुङ्गा माटोको भयो हजुर यो चाहिँ बाहिरपट्टिबाट चाहिँ स्टिप कार्ड मात्रै गरेको हजुर पुरै ढुङ्गा माटो र काठको मात्रै बनेको छ ए भन्छ ढुङ्गा माटोले मात्र सिमेन्टीहरू नि युज भएको छ सिमेन्टी चाहिँ बाहिर मात्र बाहिर मात्रको लागि मात्र यो चाहिँ अलिकति माटोको यो पानी सानीले चाहिँ अलिक असर गर्ने भएर चाहिँ गरिदिएको भित्रपट्टि चाहिँ पुरै नेचुरली उस ढुङ्गा माटोको नै हो भनेपछि जे होस् मिरमिरे आउँदाखेरि रमाइलो हुन्छ रमाइलो रमाइलो हुन्छ तपाईँहरूले एकदम यो नयाँ उस चाहिँ पाउनुहुन्छ क्या त्यही त नयाँ टेस्ट पाउनुहुन्छ यसमा चाहिँ जे होस् खानाहरू पनि यताउति सबै एकदम मन पऱ्यो दाइ होइन हजुर जे होस् तपाईँहरू नि आउन सजेस्ट गर्छु म चाहिँ मिरमिरेमा डाँडापाखा हेर्नको लागि नि एकदम भ्यू पोइन्टहरू सब अन्त यतातिरको जस्तै घुम्न जानु पऱ्यो भने चाहिँ जस्तै नयाँ मान्छे कोही आइदियो होइन उनीहरूलाई चाहिँ केही थाहा छैन यहाँको चितलाङको बारेमा अनि घुम्न जानु पऱ्यो भने चाहिँ यहाँबाट फेसिलिटी छ कि यहाँबाट हामी प्रोभाइड गर्छौँ ए गाइडहरू गाइडहरू म आफै पनि हिँड्छु ए हजुर हजुर होइन त्यसमा लागि अब हाम्रो यहीँ अगाडि देखिरहनु भएको छ हजुर श्री तिन दरबार हो ए हजुर है यो चाहिँ राणाकालीन दरबार भन्छौँ हामी यसलाई हजुर जुम्ल्या दरबार पनि भन्छौँ यो होइन श्री तिन दरबार हो यहीँभन्दा पछाडि फेरि सातधारा छ एउटा नेचुरली स्पोट छ त्यो पनि हजुर होइन त्यहाँदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर चितलाङमा चाहिँ कसरी चाहिँ यो चितलाङको नाम रह्यो भन्नेदेखि लिएर अनेक प्रकारका यहाँ चाहिँ विभिन्न प्रकारको चिजहरू देख्न पाइन्छ हेर्न पाइन्छ त्यसको लागि चाहिँ जे होस् चितलाङ भनेको पृथ्वीनारायण शाहको ससुराली नै भनौँ ससुराली नै अब यो पहिलादेखिकै राणाकालदेखिको राजाकालदेखिकै नै एउटा इतिहास बोकेको ठाउँ हो गाडी बोकेर लिएर जानेदेखि लिएर होइन यहाँ चाहिँ अब विभिन्न यस्तो ऐतिहासिक कुराहरू विभिन्न छन् यसको यो अब यहाँ आएर एक दिनदेखि लिएर 2 दिनको बसाइमा चाहिँ एकदम जोस फुल्ली इन्जोय हुन्छ चितलाङमा चाहिँ हामी 2 दिन बसेर एकदम रमाइलो गरिहाल्छ फुल्ली इन्जोय हुन्छ यहाँ चाहिँ एकदम त्यसको लागि चाहिँ हुन्छ दाइ ल एकदम मजा आयो दाइसँग भेटेर चाहिँ होइन ल अब भनेको चाहिँ हामी चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ सो अब रुमतिर जाने प्याकस्याक गर्ने सबै कपडाहरू अनि त्यसपछि हामी
Kathmandu tira chai niskine. So keta haru chai yata tira chha ke garira chha herdim hai ta. Sathi bhai. Ke chha mero bhai? Ke chha mero bhai? Babu. Dai ko photo copy le tha padha chha. Dai, ke chha halko bhai? Ekdam. I'm going to go to the house. So, आउनुस रमाइलो गर्नुस मिरमिरे सल्लाघारी रिसोर्टमा अब हामी हाड लागेको अब हाइकिङ सुरु हुन्छ हाम्रो चाहिँ सुरु भइसक्यो हैन भन्दै भइसक्यो हाम्रो हाइकिङ सुरु भइसक्यो अब यतातिरको बाटो लाग्ने भन्दै हामी लाग्ने चाहिँ कता उतातिरको यो डाडा कटेर हैन हो एकदम यो डाडा देख्नु भयो होला त्यो कटेर उता चाहिँ काठमाडौँ हो सो हामी त्यतासम्म चाहिँ हिँड्दै जान्छम सो एकदमै रमाइलो हुन्छ तपाईहरुलाई त अब के थाहा तपाईहरुलाई हुन त थाहा नै हुनसक्छ हाइकिङ गर्ने मान्छेलाई थाहा हुन्छ फाइनल्ली तलबाट पनि आइसक्यो लास्ट एक गाँडफाँड हुँदो रहेछ सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो तलतिरको भन्दा नि अझै उतातिर र अझै उता छ त्यहाँतिर हिँड्दै हाइकिङ गर्दै आएको वाइल्ड थकेलाई मुटु ढुक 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 हुँदो रहेछ अझै हाम्रो प्लान भनेको चाहिँ हिँड्दै जान चाहिँ हिँड्दै जाने प्लान हो हाम्रो चाहिँ सो अझै लाग्छ डेढ घन्टा दुई घन्टा चाहिँ लाग्छ अझै सो हामी चाहिँ डेढ घन्टा घुमेर पनि आइसक्यौँ घुमेर भन्दा नि हिँडेर आइसक्यौँ अझै हिँड्न बाँकी छ सो तपाईँहरूलाई चाहिँ देखाउन सकिएन उतातिरको अगाडितिरको देखाउन सकिएन किनकि हिँड्नै थियो हाम्रो प्लान नै हिँड्ने थियो होइन यो चाहिँ भन्ज्याङ मान्छेहरूले चाहिँ सो भन्ज्याङको चिया खाने अड्डाहरू खास खाने अड्डाहरू यहाँ भयो बाइक पार्किङ आज शनिबार भएर पनि हल्का भिड भएको यहाँ चाहिँ दिदीहरूले चाहिँ के गर्नु नाम भएको रहेछ मलाई थाहा छैन दिदी के हो यो यो चाहिँ हामी रक यता चन्द्रगिरी फर्मेसन यो ठाउँ चन्द्रगिरी फर्मेसनमा पर्छ जियोलोजिकल्ली हजुर अनि यसको रक टाइप कस्तो छ भनेर चेक गर्दै हिँडेको हो नि यतानिर चाहिँ क्वार्जाइट र मेटा स्यान्डस्टोन भेटेको छ ए जे होस् तपाईँहरू साइन्टिस्ट भनौँ न सानोतिनो जियोलोजिस्ट मलाई थाहा छैन के हो त्यो भनेको त्यही पनि अब अर्थको रक सोइलहरूको स्टडी गर्ने मेरो लागि त साइन्टिस्टै भयो होइन जे होस् तपाईँहरू काठमाडौँबाट आउनुभएको है हामी टियुबाट हो ए टियुबाट हो ए ल दिदी राम्ररी चेक गर्नु है त ल लागेको देख्न सक्नुहुन्छ चितलाङ चाहिँ 19 किलोमिटर छ यही रोडबाट हिँड्छ नि दाइहरू पनि जानु लाउनुभएको चितलाङ ए स्कुटीमा रमाइलो छ भनेपछि ए नतानेर यहाँ रोक्नु भएको तपाईँहरू ए ल ठिक छ केही छैन फोटो सुट हान्नको लागि स्पोर्ट चाहिँ दामी छ यो चाहिँ जे होस् भन्दै ठिक छ नि अध्यक्ष ओहो ल फाइनल्ली अब त्यो डाँडै डाँडाबाट चितलाङबाट हिँड्दै हिँड्दै हाइकिङ गर्दै गोदाम आइपुग्यौँ 19 किलोमिटर हामी हिँड्यौँ चोखै होइन नापेरै 19 किलोमिटर हिँड्यौँ अब यहाँबाट थोरै अगाडि हिँडेर चाहिँ 2 किलोमिटर हिँडेर चाहिँ हामी जे बस गाडी चढ्नुपर्ने हुन्छ गाडी चढिसकेपछि बल्ल उसको घर जाने साथीको घर जाने साथीको घर गइसकेपछि आरामले चिलमा सुत्न मजा आउँछ अहिले चाहिँ हामी साथीको घरमा आइसकेको छौँ हाम्रो सुजन अध्यक्षको घरमा जे बस यहाँ आउँदाखेरि त हामी त स्वर्ग आएको जस्तो भयो होइन यत्रो हिँडेर सो गेट यही भयो हाम्रो साथीको घर चाहिँ यो भयो मै हो सुरुमा बिल्कुल ल ठिक छ भन्दै फाइनल स्वर्गमा आयो होइन ल बवाल अब माथि जाने फ्रेस फ्रेस हुने सो आजको ब्लग चाहिँ यतैतिर इन्ड हुन्छ सुजल मन परायो भने चाहिँ फेरि सब्सक्राइब गर्नु हेर्नुहोस् बस्नुहोस् बाई बाई